कांग्रेस भातृ संगठन नेवी संघ कार्य समितिको कार्यकाल 2 महिना थप। महासमिति बैठक छल्न कार्यकाल थपिएको पौडेल पक्षीय नेताको आरोप। विराटनगर स्थित कोइराला निवासमा 9 वर्षपछि नेता कार्यकर्ताको चहल पहल। उखु किसानलाई अनुदान उपलब्ध गराउन भन्दै सरकारद्वारा 92 करोड रुपियाँ निकासा। अधिकांश उद्योगले भुक्तानी गरिसकेको उखु उत्पादक महासंघको भनाई। लगानीयोग्य रकम अभाव भएका समयमा पनि वाणिज्य ब्याङ्कहरूको नाफा उच्च। अघिल्लो वर्षको तुलनामा 46% बढी। साउदी पत्रकार खशोगीको हत्याबारे सार्वजनिक रेकर्डेड टेप सुन्न अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा अस्वीकार। आधिकारिक धारणा 2 दिनभित्र सार्वजनिक गर्ने भनाई। र एटिपी फाइनल्सको उपाधि जर्मन भेरभेभलाई फाइनलमा शीर्ष वरियताका सर्बियन नोभाक जोकोभिच सोझो सेटमा पराजित। नमस्कार, कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा। नेपाली कांग्रेसले नेवी संघ कार्य समितिको कार्यकाल 2 महिना बढाउने निर्णय गरेको छ। अधिवेशनका लागि समय थप्ने कि विघटन गरेर तदर्थ समिति बनाउने भन्ने विवादका बीच केन्द्रीय कार्य समिति बैठकले हिजो बहुमतबाट अवधि बढाएको हो। वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला पक्षले असहमति जनाएकाले सर्वसम्मत निर्णय हुन नसकेको हो। संघको कार्य समितिको अवधि हिजो सकिँदै थियो। अवधि नथपिएको भए हिजै कार्य समिति स्वतः विघटन हुने थियो। सहमतिबाट निर्णय लिन शनिबार बैठक रोकिएको थियो। हिजो दिनभर प्रयास भए पनि नमिलेपछि 2 बजे बोलाइएको बैठक 6 बजे मात्रै बसेको थियो। पौडेल पक्षले संघको वर्तमान नेतृत्वबाट अधिवेशन हुन नसक्ने भन्दै तदर्थ समिति गठनको माग गरेको थियो। पूर्व महामन्त्री सटौलाले भने अधिवेशनका लागि 2 महिना समय नपुग्ने उल्लेख गर्दै न्यूनतम 6 महिना थप्नुपर्ने अडान राख्नु भएको थियो। संघ सभापति नयनसिंह महर र महामन्त्री कुन्दन काफ्ले लगायत पदाधिकारीले 2 महिनामा अधिवेशन गराउन नसकिने भन्दै 6 महिनाकै अवधि बढाउन आग्रह गरेका थिए। तर सभापति देउबा 2 महिना भन्दा बढी समय थप्न तयार देखिनु भएन। पार्टी केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले महासमिति बैठक छल्न नेतृत्वबाट 2 महिना थप्ने काम भएको बताउनुभयो। उहाँले भन्नुभयो, 1 महिनापछि हुने महासमिति बैठकमा आलोचना खेप्नु पर्ने डरले 2 महिना बढाइएको हो, अधिवेशन गराउन होइन। आफू खुसी तदर्थ समिति बनाउने रणनीतिक योजना अन्तर्गत निर्णय भएको हो। यसमा हाम्रो पूर्ण असहमति छ। बैठकमा उहाँले मध्यमार्गी प्रस्ताव राख्नु भएको थियो। अधिवेशन गराउने सुनिश्चित आधार सहित 6 महिना थप्ने, नभए विघटन गरेर तदर्थ समिति बनाउने। संघको महाधिवेशन गराउने सुनिश्चित आधारका लागि प्रजातान्त्रिक कानून व्यवसायी संघ, प्रजातान्त्रिक प्राध्यापक र शिक्षक संघको प्रतिनिधित्व सहितको समिति बनाएर अधिवेशनका लागि जिम्मा दिने उहाँको प्रस्ताव थियो। बैठकमा पौडेलले जति समय दिए पनि वर्तमान नेतृत्वबाट महाधिवेशन हुन नसक्ने भन्दै तदर्थ समिति बनाउन पटक पटक प्रस्ताव राख्नु भएको थियो। स्रोतका अनुसार उहाँले विद्यार्थी नेता मनोज मणि आचार्यलाई तदर्थ समितिको अध्यक्ष बनाउने समेत आग्रह गर्नुभएको थियो। त्यसलाई संस्थापन पक्षले स्वीकार नगरेपछि सिटौला, केन्द्रीय सदस्यहरू रामशरण महत, केसी र गगन थापा लगायतले अधिवेशनका लागि न्यूनतम 6 महिना समय दिन आग्रह गर्नुभएको थियो। विराटनगर स्थित कोइराला निवासमा हिजो बिहानदेखि कांग्रेसका नेता कार्यकर्ताको बाक्लो उपस्थिति थियो। गिरिजा प्रसाद कोइरालाको निधनपछि सुनसान जस्तै बनेको निवासमा 9 वर्षपछि चहल पहल देखिएको हो। कोइराला परिवारको उत्तराधिकारी बन्ने होडमा रहेका शशाङ्क, सुजाता र शेखर एउटै कार्यक्रममा सहभागी हुने खबरले नेता कार्यकर्ता उत्साहित थिए। केन्द्रीय सदस्य शेखर शनिबारै पुगिसक्नु भएको थियो। महामन्त्री शशाङ्क र केन्द्रीय सदस्य सुजाता पनि हिजो केन्द्रीय समिति बैठक छाडेर एउटै विमानमा विराटनगर ओर्लिनु भएको थियो। शेखरले दुवैलाई स्वागत गर्नुभयो र निवासको पुरानो कौसीमा पुर्याउनु भयो। त्यहाँ कार्यकर्ताको बाक्लो उपस्थिति थियो। गिरिजा प्रसादले प्रयोग गर्ने कालो कुर्सीमा शेखर आफै बस्नुभयो। सुजाता र शशाङ्कलाई दायाँ बायाँका कुर्सीमा राख्नुभयो। केही बेर भलाकुसारीपछि तिनैजना खाना खान पिताजी कृष्णप्रसाद कोइरालाले बनाएको घरतर्फ लाग्नुभयो। एउटै टेबलमा बसेर उहाँहरूले खाना खानुभयो। त्यसपछि सुजाताले बनाएको नयाँ घरको प्राङ्गणमा आयोजित जीपी फाउन्डेसनको प्रदेश कार्यालय उद्घाटन समारोहमा समेत सहभागी हुनुभयो। कार्यक्रममा तिनैजना प्रमुख अतिथि हुनुहुन्थ्यो। कार्यकर्ताले तिनै कोइरालालाई एक हुन आग्रह गरे र एउटै माला लगाइदिए। तिनैजनाले एकै स्वरमा भन्नुभयो, हिजो हामी एक थियौँ, आज पनि एक छौँ र भोलि पनि एक हुनेछौँ। सरकारले उखु किसानलाई अनुदान उपलब्ध गराउन 92 करोड रुपियाँ निकासा गरेको छ। आर्थिक वर्ष 2075-76 को बजेट मार्फत उत्पादन अनुदान दिने घोषणा पश्चात सो रकम निकासा गरेको हो। मूल्य अभिवृद्धि कर फिर्ता गर्दा किसानले नपाएको आलोचना भएपछि सरकारले भ्याट रिफन्ड खारेज गरेर उत्पादन अनुदानको व्यवस्था गरेको हो। उखु कृषकलाई अनुदान दिने सम्बन्धी कार्यविधि 2075 बमोजिम प्रति क्विन्टल 65 रुपियाँ 28 पैसाका दरले सिधै अनुदान दिने व्यवस्था छ।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयले अर्थ मन्त्रालयमा पठाएको पत्रमा भनिएको छ, स्वीकृत कार्यविधि अनुसार 2075 जेठ 5 गते सम्बन्धित 12 वटा चिनी उद्योगहरूमा कायम रहेको चिनीको स्टक 12,35,194.4 क्विन्टल रहेको परिमाणको आधारमा गणना गरिएको हो। जम्मा 1,41,4172.71 क्विन्टल उखुका लागि 92,07,20,000 रकम भुक्तानीका लागि कोष तथा लेखा नियन्त्रक कार्यालयहरूमा पठाइएको छ। सरकारले किसानका नाममा रकम निकासा गरे पनि कति रकम तिर्नुपर्ने भन्ने अन्यल कायमै छ। चिनी उद्योगीले कति परिमाणमा चिनी बिक्री गरी उठाएको मूल्य अभिवृद्धि करबाट कति रकम कुन कुन चिनी उद्योगलाई सरकारबाट फिर्ता भन्ने सम्बन्धमा मन्त्रालय नै अन्यलमा परेको हो। कृषिमा अन्यल भएपछि अर्थ मन्त्रालयको राजस्व व्यवस्थापन महाशाखालाई पत्र पठाएको छ। नेपाल उखु उत्पादक महासंघका अनुसार सरकारले समयमै भुक्तानी नगर्ने चिनी उद्योगीलाई कारबाही गर्ने जनाएपछि अन्नपूर्ण चिनी उद्योग बाहेक अधिकांश उद्योगले भुक्तानी गरेका छन्। आत्मा साक्षी राखी मन, वचन र कर्मले सेवा गरौं। काठमाडौँको लैनचौर स्थित समाज कल्याण परिषदको भवनमा लेखिएको यो नारा केही दिनमा मेटिँदैछ। यो 30 वर्ष पुरानो भवनलाई उपराष्ट्रपतिको निवास र कार्यालय बनाइँदैछ। बहादुर भवनबाट उहाँलाई त्यहाँ सार्ने तयारी सरकारको छ। परिषदका कर्मचारीले उठीवास लगाउन खोजिएको भन्दै विरोध जनाइरहेका छन्। परिषद उपाध्यक्ष नीलमणि बरालले भन्नुभयो, कर्मचारीलाई कहाँ लाने, 48,000 दस्तावेज कहाँ लगेर राख्ने, सडकमा फाल्नु भएन। हजारौं जनताको चन्दाबाट बनाइएको भवन अर्कै प्रयोजनमा प्रयोग गर्न दिन नहुने परिषदको धारणा छ। शहरी विकास मन्त्रालयले भवनमा रङरोगन भइरहेको जनाएको छ। मन्त्रालयका एक अधिकारीले भने परिषदका कर्मचारी सर्न नमाने प्रहरी लगाएर हटाइनेछ। मन्त्री परिषदले 29 रोपनी क्षेत्रफल ओगटेको परिषद कार्यालयमा उपराष्ट्रपति कार्यालय सार्ने निर्णय गरेको थियो। मन्त्रालयले 3 दिनभित्र भ्रिकुटी मण्डपमा कार्यालय व्यवस्थापन गर्न निर्देशन दिए पनि त्यहाँ जान कर्मचारी मानेका छैनन्। बरालले भन्नुभयो, त्यो जग्गा पनि परिषदको होइन, सरकारको हो। भोगाधिकार मात्र परिषदको हो। भोलि त्यहाँबाट पनि हटाए कहाँ जाने? लालपूर्जा परिषदको नाममा गरे मात्र जान्छौं। मन्त्रालयले परिषदलाई सर्न 3 दिने निर्देशन दिएको साता बितेको छ। परिषदलाई तत्कालका लागि ललितपुरको पुल्चोक स्थित केन्द्रीय बाल कल्याण परिषद समितिमा व्यवस्थापन गर्ने मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। देशभरका जिल्ला अदालत चालु आर्थिक वर्षको बाँकी 8 महिना फैसला कार्यान्वयनमा केन्द्रित हुने भएका छन्। फरार अपराधीलाई कानुनी दायरामा ल्याउन अदालतले विशेष अभियान चलाउन लागेका हुन्। सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशनालयका अनुसार 1,32,811 व्यक्तिबाट कैद तथा जरिवाना असुल हुन बाँकी रहेको छ। संसदको शिक्षा तथा स्वास्थ्य समितिमा रहेको चिकित्सा शिक्षा विधेयकमाथि हिजोबाट हुने भनिएको छलफल एक साता धकेलिएको छ। छलफल अब मङ्सिर 9बाट हुनेछ। सांसदहरूको व्यस्तताका कारण छलफल सारिएको समितिले जनाएको छ। विधेयकका विषयमा गठन गरिएको उपसमितिले संशोधनकर्ता र सरकारवालासँग छलफल गरेर प्रतिवेदन तयार पारी समितिलाई बुझाउनेछ। गत कार्तिक 15 गते तय भएको उपसमिति बैठकमा गणपूरक संख्या नपुगेपछि मङ्सिर 2लाई तोकिएको थियो। सरकारले पूर्ण खोपयुक्त घोषणा गरेको जिल्लामै बालबालिका खोपबाट वञ्चित भएका छन्। बीसीजी र जापानिज एन्सेफेलाइटिस विरुद्धको खोप अभाव हुँदा 1 महिनादेखि बालबालिका खोपबाट वञ्चित भएका हुन्। सरकारले गत वैशाखमा सुर्खेतलाई पूर्ण खोपयुक्त जिल्ला घोषणा गरेको थियो। वीरेन्द्रनगरमा रहेको प्रदेश अस्पतालमा 3 सातादेखि शिशुले बीसीजी खोप लगाउन पाएका छैनन्। अस्पतालमा रहेको पोषण पुनर्स्थापना केन्द्रकी प्रमुख प्रभास सिंहले कार्तिक 10 देखि जन्मिने बित्तिकै लगाइने यो खोप अभाव रहेको बताउनुभयो। स्वास्थ्य सेवा विभागले देशभरका सबै स्थानीय तहका स्वास्थ्य कर्मचारीलाई तालिम दिने तयारी गरेको छ। स्थानीय तहका कर्मचारीको काममा धेरै अन्यल देखिएपछि विभागको व्यवस्थापन महाशाखाले 753 स्थानीय तहका स्वास्थ्य कर्मचारीको क्षमता विकास हुने खालको तालिम दिन लागेको हो। देश संघीय संरचनामा गएसके स्वास्थ्य सेवा व्यवस्थापनको सम्पूर्ण अधिकार स्थानीय तहले पाए पनि अभ्यासमा धेरै बाधा अडचन आइरहेका छन्। हेल्थ पोस्ट तहका कर्मचारी स्थानीय तहमा गाभिएपछि उनीहरूलाई स्वास्थ्यका प्राविधिक र प्रशासनिक व्यवस्थापनमा समस्या परेको छ। औषधि खरिद गर्नेदेखि आपूर्ति र योजना बनाउने काममा जनप्रतिनिधि अलमलमा परेपछि तालिम दिने योजना बनाइएको व्यवस्थापन महाशाखाका निर्देशक मोहम्मद दाउदले बताउनुभयो। मलेसियामा कामदार सप्लाई गर्ने वार्सेन समूहका बजार निर्देशक याङ अबुल कासिमले काठमाडौँमा फोमेमा को सदस्य दिलाइदिने भन्दै इच्छुक स्वास्थ्य संस्थाको प्रमाणपत्र सङ्कलन गरेका छन्। वैदेशिक रोजगारीका लागि मलेसिया पुगेका कामदारको स्वास्थ्य परीक्षण फोमेमाले गर्ने गर्छ। मलेसियाले नेपालमा फोमेमा राख्नका लागि आफ्नो कम्पनीलाई अधिकार दिएको भन्दै हनिफले
म्यान पावर मार्फत स्वास्थ्य संस्थाको कागजात सङ्कलन गरेका हुन्। उनले फोमेमाको सदस्य भए बापत 20 लाख रुपियाँ तिर्नुपर्ने शर्त राखेका छन्। दलित महिला बलात्कार प्रकरणमा राजनैतिक नेतृत्वले प्रहरीलाई दिग्भ्रमित पार्ने प्रयास गरेपछि पीडकमाथिको कारबाहीमा ढिला भएको पीडित पक्षले गुनासो गरेका छन्। वीरगञ्ज महानगरपालिका 18 भवानीपुरको सौराहा टोल निवासी 35 वर्षीय दलित महिलालाई स्थानीय 4 युवाले गत कार्तिक 5 गते राति करिब 10 बजे सामूहिक बलात्कार गरेका थिए। बलात्कार गरेको 2 दिनपछि बलात्कारको भिडियो देखाई पैसाको बार्गेनिङ गर्न थालेपछि पीडितले कानुनी उपचारको बाटो समाएकी थिइन्। टोलकै एक सामाजिक कार्यकर्ता र दलित अगुवाको साथमा कार्तिक 12 मा जिल्ला प्रहरी कार्यालयमा जबरजस्ती करणीको जाहेरी दिइन्। महिलालाई केही क्षतिपूर्ति दिई गाउँमै बलात्कारको घटना मिलापत्र गराउन 3-4 दिन प्रयास भएको थियो। संघीय समाजवादी फोरममा आबद्ध रहेका पीडकले राजनैतिक नेतृत्वलाई प्रहरीमाथि दबाव दिलाएका थिए। दलित अगुवा ब्रिजलाल पासवान भन्नुहुन्छ, पीडितले उजुरी दिएपछि उनको चरित्रमाथि प्रश्न उठाइयो। विगतदेखि नै गाउँमा दलितलाई दबाएर राख्ने प्रवृत्ति बलात्कार प्रकरणमा पनि देखिएको छ। उता निर्मला पन्तका बुवा एगेराज र आमा दुर्गादेवीले न्याय माग्दै सुरु गरेको अनिश्चितकालीन धरनालाई नयाँ शक्ति पार्टीले ऐक्यबद्धता जनाएको छ। प्रदेश इन्चार्ज कृष्ण कुमार चौधरीको संयोजकत्वमा हिजो महेन्द्रनगरमा बसेको बैठकले न्यायका लागि धरना बसेका पीडित परिवारले थालेको धरनामा ऐक्यबद्धता जनाउनुका साथै सरकार समक्ष तत्काल अपराधी सार्वजनिक गर्न माग गरेको छ। नारायणगढ मुङ्लिन सडकका साँघुरा पुलले समस्या निम्ताएको छ। साना ठुला 18 वटा पुल रहेको सो सडकका सबै पुल नयाँ बनाउनु पर्ने भएको छ, तर 4 वटा पुलको मात्रै निर्माण सुरु भएको छ। पुल यति जीर्ण छन् कि रेलिङ भत्किएर पटक पटक गाडी एकतर्फी चलाउनु पर्ने बाध्यता आउने गरेको छ। पुललाई त्यसै छाडेर सडक 2 लेनको बनाउन सुरु भएको हो। यो सडकमा यात्रा गर्नेहरू अहिले ठाउँ ठाउँमा जसङ्ग हुने गर्छन्। रफ्तारमा रहेको गाडी थरथर थर्किन्छ। विस्तारित सडकभन्दा साँघुरा र जीर्ण पुलमा तीव्र गतिमा गाडी चलाए दुर्घटना हुने खतरा छ। त्यसैले चालकलाई अगाडि पुल छ भन्ने जानकारी दिन केही मिटर वरैबाट स्पिड ब्रेकर भन्दा साना रुम्बल स्ट्रिप्सहरू राखिएका छन्। सबै पुलमा यस्ता स्ट्रिप्सहरू छन्। ललितपुरको चापागाउँबाट साधोबाटोतर्फ आउँदै गरेको बा58 प 8744 नम्बर मोटरसाइकल बुधबार ठेचोमा चिप्लिएर लड्यो। चालक अशोक दुलालको खुट्टा भाँचियो। दशैंमा ठेचोको सडकको खाल्टोमा बा52 प 1253 नम्बरको स्कुटर चालक रामप्रसाद घिमिरे र कोपिला दुर्घटनामा परे। यसअघि सुनाकोठीका राम महर्जन बा16 प 3519 नम्बरको बाइक सुनाकोठी स्थित सडकको खाल्डोमा दुर्घटना परे। यी 3 प्रतिनिधि पात्र मात्र हुन्। सडक खाल्टोमा परेर थुप्रै व्यक्ति दुर्घटनामा परिसकेका छन्। तैपनि ठेकेदारले कालोपत्री गर्न चासो नदिएको भन्दै ठेचोवासीले हिजो साधो बाटो लेले चापागाउँ सडक खण्ड बन्द गरेका छन्। उनीहरूले ठेचो बुद्ध पोखरीमा बाँस राखेर बिहानैदेखि यातायात ठप्प पारेका हुन्। सडक बन्द गर्दा ललितपुर दक्षिण भेगका यात्रु अलपत्रमा परेका थिए। यसले सवारी साधन प्रभावित बनेको थियो। ठेचो तल्लो लाछीका मिलन महर्जन भन्छन्, जिल्ला प्रशासन कार्यालय र डिभिजन सडक कार्यालय हरिहर भवनमा पटक पटक जानकारी गराउँदा पनि बनाउन चासो नदिएकाले हामी बन्द गर्न बाध्य भएका हौं। संघीय सरकारले मङ्सिर 3 गते वितरण गर्न लागेको राष्ट्रिय परिचय पत्र वितरणको तयारी पूरा गरेको छ। गृह मन्त्रालय मातहतको राष्ट्रिय परिचय पत्र पञ्जीकरण विभाग अन्तर्गत 5 तर्फबाट वितरण सुरु गर्ने तयारी पूरा भएको हिजो फिदीमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइयो। गृहमन्त्री रामबहादुर थापाले आज फिदीमा आयोजना हुने राष्ट्रिय कार्यक्रममा 102 वर्षीय भगवती देवी भण्डारीलाई परिचय पत्र दिने अनि आफ्नो परिचय पत्र भण्डारीकै हातबाट ग्रहण गर्दै कार्यक्रम सुरुवात गर्दै हुनुहुन्छ। हालसम्म 5 थरका 52,000 सर्वसाधारण सहित सिंहदरबारका 3500 कर्मचारीको विवरण परिचय पत्रका लागि संकलन भइसकेको छ। सेनाले आफ्नो नियन्त्रणमा रहेको भक्तपुरको मल्लकालीन रानी पोखरी खोल्ने वा नखोल्ने बारे आन्तरिक छलफल थालेको छ। सल्लाघारी स्थित सेनाको विद्यालय परिसरमा रहेको सो पोखरी लगायत पुरातात्विक महत्त्वका क्षेत्र जीर्णोद्धार र सर्वसाधारणका लागि खुला हुनुपर्ने माग आएपछि त्यसलाई खुला गर्दा उपयुक्त हुन्छ वा हुँदैन भनेर छलफल सुरु गरिएको हो। 389 वर्ष पुरानो सो पोखरी काठमाडौँको रानी पोखरी भन्दा 40 वर्ष जेठो हो।
मानवाधिकार कर्मीहरूले 10 वर्षे सशस्त्र द्वन्द्वका पीडकलाई बचाउने षड्यन्त्र भइरहेको दावी गर्दै त्यसप्रति सचेत हुन संसद, मानवाधिकार आयोग, नागरिक समाज लगायतलाई आग्रह गरेका छन्। 21 जना मानवाधिकार कर्मीले हिजो संयुक्त विज्ञप्ति जारी गरी मानवाधिकार आन्दोलनको मूल एजेन्डालाई तुहाउने, गम्भीर अपराधीलाई उन्मुक्ति दिने गतिविधिप्रति सचेत हुन अपील गरेका हुन्। मानवाधिकार कर्मीहरू चरण प्रसाई, कपिल श्रेष्ठ, सफलता बोगटी लगायतले सो विज्ञप्तिमा हस्ताक्षर गरेका छन्। उहाँहरूले गंगामाई अधिकारीका छोरा नूर प्रसादलाई रिहा गर्न माग समेत गरेका छन्। नेपाल प्रहरीलाई 100 नम्बरमा एसएमएस गरी घटना र अपराधको जानकारी दिन सकिने भएको छ। प्रहरीले हिजोदेखि एसएमएस सेवा थालेको हो। यो सेवाले अपराध नियन्त्रणका लागि सूचना लिन सहज हुने विश्वास प्रहरीको छ। निमित्त महानिरीक्षक पुष्कर कार्कीले 13औं महानगरीय प्रहरी दिवसका अवसर पारेर सेवाको सुरुवात गर्नुभएको हो। प्रहरीले टोल फ्री नम्बर 100 मा एसएमएस पठाउँदा कुनै शुल्क नलाग्ने जनाएको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग अप्ठ्यारो भनिएको समयमा पनि वाणिज्य ब्याङ्कहरूले उच्च नाफा कमाएका छन्। लगानी योग्य रकम अभाव भएको भन्दै ब्याङ्कहरू आत्तिएको र केही ब्याङ्कले ऋण प्रवाह रोकेको समयमा पनि ब्याङ्कको खुद नाफा उल्लेख्य रूपमा बढेको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा 27 वटा वाणिज्य ब्याङ्कले 14 अर्ब 31 करोड रुपियाँ खुद नाफा कमाएका छन्। गत आर्थिक वर्षको पहिलो त्रैमासिकको तुलनामा यो करिब 46% बढी हो। 2074 असोजसम्म ती ब्याङ्कको खुद नाफा 9 अर्ब 81 करोड रुपियाँ थियो। आइतबारसम्म सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य ब्याङ्कले पहिलो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरेको छैन। सो अवधिमा नीतिगत सुविधा र चलाकीका कारण उच्च नाफा आर्जन गर्न सफल भएको राष्ट्र ब्याङ्कका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले बताउनुभयो। नेपाल टेलिकमको दूरसञ्चार सेवाबाट प्राप्त हुने आमदानी घटेको छ। कम्पनीले सार्वजनिक गरेको आर्थिक वर्षको पहिलो 3 महिनाको आर्थिक विवरणमा 1 अर्ब रुपियाँ भन्दा बढीले नियमित आमदानी घटेको देखाइएको छ। टेलिकमले आर्थिक वर्ष 2075-76 को पहिलो 3 महिनामा सेवातर्फ 9 अर्ब 49 करोड 6,92,000 हजार आमदानी गरेको छ। यो आमदानी सेवा बिक्री गरेर नेपाल टेलिकमको पछिल्लो 3 वर्ष यताकै कम हो। सेवातर्फ आमदानी कम गरेको टेलिकमले पहिलो त्रैमासिकमा नाफा भने वृद्धि गरेको छ। यो अवधिमा कम्पनीको कुल नाफा 4.5 अर्ब पुगेको देखाइएको छ। कम्पनीले 4 अर्ब 45 करोड कुल नाफा कमाएको सार्वजनिक गरिएको वित्तीय विवरणमा जनाइएको हो। यो अघिल्लो वर्ष यही अवधिको कुल नाफा भन्दा बढी हो। ब्याङ्कमा रहेको नेक्से पुराना ठूला ब्याङ्कमा जान थालेपछि ब्याङ्कहरूबीच सानाको बचत संरक्षण गर्न सहमति भएको हो। हिजो बसेको ब्याङ्कर्स सङ्घको बैठकमा यस्तो सहमति जुटेको हो। यो विषयमा सहमति गर्न अघिल्लो आइतबार सङ्घको आकस्मिक बैठक बसे पनि एकसाथ तरलता अवस्था हेरेर निर्णय गर्ने भन्दै टुङ्गिएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले साउदी पत्रकार जमाल खशोगीको हत्याबारे सार्वजनिक रेकर्डेड टेप सुन्न अस्वीकार गर्नुभएको छ। ट्रम्पले पत्रकार हत्याको सो रेकर्डेड टेप वास्तवमै भयावह र क्रूर भएको आफूलाई जानकारी भइसकेको र त्यसलाई नसुन्ने उल्लेख गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। उहाँले ट्रम्प प्रशासनको तर्फबाट 2 दिनभित्र आधिकारिक रिपोर्ट प्राप्त भएपछि मात्रै आफ्नो स्पष्ट धारणा सार्वजनिक गर्ने दावी गर्नुभएको छ। यसअघि खशोगी हत्याबारे गुप्तचर संस्था CIA ले सार्वजनिक गरेको रिपोर्टलाई अपरिपक्व रहेको बताएका ट्रम्पले दोषी को हो भन्ने बारे छिट्टै प्रश्न पार्ने दावी गर्नुभएको छ। कतारको पक्षमा उभिएको आरोप लागेका ट्रम्पले बिना सबुत प्रमाण कतारलाई दोष थोपर्नु गैर कानुनी भन्दै टिप्पणी गर्दै आउनु भएको छ। ट्रम्पले कतारलाई एक निकटतम साझेदारका रूपमा व्याख्या गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। एसिया पेसिफिक क्षेत्रका 21 राष्ट्रहरूको संयुक्त एपेक सम्मेलन घोषणापत्र जारी नगरी टुङ्गिएको छ। पपुवा न्युगिनीमा शनिबार सुरु 2 दिने सम्मेलनमा चीन र अमेरिकाको विवादका कारण अन्तिम घोषणापत्र जारी नभएको हो। बीबीसीका अनुसार पपुवा न्युगिनीका प्रधानमन्त्री पिटर ओ'निलले 2 ठूला अर्थतन्त्र बीचको असहमतिले घोषणापत्र जारी नभएको बताउनुभयो। उहाँले एसिया पेसिफिक इकोनोमिक कोअपरेसन एपेकका अध्यक्षले भने केही समयमा आफ्नो वक्तव्य जारी गर्ने बताउनु भएको थियो। सम्मेलनमा चीनको तर्फबाट राष्ट्रपति सी जिनपिङ र अमेरिकाको तर्फबाट उपराष्ट्रपति माइक पेन्स सहभागी हुनुहुन्थ्यो। अब खेल प्रसङ्ग। शीर्ष वरियताका सर्बियन नोभाक जोकोभिचलाई हराउँदै जर्मन अलेक्जेन्डर भेरभेभले
एटीपी फाइनल्सको उपाधि जितेका छन्। लन्डनमा गैराती भएको उपाधि भिडन्तमा भेरवेभले 6-4 र 6-3 को सहज जित निकाल्दै करियरकै सबैभन्दा ठूलो उपाधि जितेका हुन्। यो हारपछि 31 वर्षीय जोकोभिचको 7औं एटीपी फाइनल्स उपाधि जित्ने सपना पनि अर्को सिजन सरेको छ। जोकोभिच 21 वर्षीय भेरवेभसँग पराजित भएको यो दोस्रो पटक हो। उपाधिसँगै भेरवेभले 2 मिलियन पाउन्ड समेत प्राप्त गरे। सेमिफाइनलमा भेरवेभले स्विस रोजर फेडररलाई तथा जोकोभिचले साउथ अफ्रिकन केभिन एन्डरसनलाई हराउँदै उपाधि भिडन्त पक्का गरेका थिए। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी पहाडी भेगका केही स्थानमा छिटपुट वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 10 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 6:28 भयो भने सूर्यास्त भरे साँझ 5:11 हुनेछ। जाँदा जाँदै एउटा घरेलु प्रसङ्ग। पार्टीको तल्लो तहको एकीकरणका लागि नेताहरूको कार्य विभाजनको अन्तिम प्रस्ताव तयार गर्न नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक यही मङ्सिर 6 गते बस्ने भएको छ। पछिल्लो समय बैठक नै नबसेको भन्दै पार्टीभित्र तीव्र विरोध हुन थालेपछि हिजो अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले बैठक बोलाउने निष्कर्ष निकाल्नु भएको हो। यसै विषयमा दुई नेताबीच छलफल पनि भएको थियो। सचिवालय बैठकले एकता र कार्य विभाजनको प्रस्ताव तयार गर्नेछ। त्यसपछि स्थायी समिति बैठक बोलाइनेछ। महासचिव विष्णु पौडेलले सचिवालयमा छलफल गरी एकीकरण सम्बन्धी काम स्थायी समितिबाट टुङ्ग्याउने जानकारी दिनुभयो। कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। इन्द्रलक्ष्मी र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।